नमस्कार सम्पूर्णमा, तपाईँहरूलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, यदि तपाईँको दिमागमा पनि बारम्बार नकारात्मक विचार आउँछ, तपाईँको मनमा फोहोर र अश्लील विचार आइरहन्छ भने यो भिडियोलाई अन्तिमसम्म सुन्नुहोला। आज म तपाईँलाई गौतम बुद्धको एउटा ज्ञानवर्धक कथा सुनाउन गइरहेको छु। आउनुहोस् अब ढिलो नगरी कथा नै सुरु गरौँ। कुनै गाउँमा एउटा जवान केटो बस्थ्यो। ऊ धेरै निराश थियो किनकि उसको दिमागले त्यही कुराहरू सोचिरहन्थ्यो जसको बारेमा ऊ कहिले सोच्न चाहँदैनथ्यो। ऊ आफ्नो धेरै जसो समय सानो सानो क्षणिक सुखको लागि बर्बाद गर्थ्यो र पछि पछुताउँथ्यो। तर फेरि भोलिपल्ट पनि नचाहँदा नचाहँदै उसले त्यही बानी दोहोऱ्याउँथ्यो। ऊ आफ्नो आमा बुवाको एक्लो छोरो थियो। उसका आमा बुवा बिस्तारै बुढा हुँदै थिए। ऊ जवान हुँदै थियो। उसको आमा बुवालाई गर्व लाग्ने गरी उसले केही पनि गर्न सकेको थिएन। उसलाई थाहा थियो कि उसले आफ्नो समय र जीवनसँग गलत गरिरहेको छ। तर धेरै प्रयास गर्दा पनि उसले आफूलाई परिवर्तन गर्न सकेको थिएन। ऊ आफ्नो समस्या आफू जस्तै अरू युवाहरूलाई बताउँथ्यो र तिनीहरूले विभिन्न सुझाव दिन्थे, तर पनि केही परिवर्तन हुन सकेको थिएन। अब त्यो केटालाई पनि बाँकी जिन्दगी पनि यस्तै मानसिक बोझ र नराम्रा बानीहरूको साथ बित्छ भन्ने लाग्न थालेको थियो। त्यसैले ऊ निकै उदास र विचलित हुन थालेको थियो। एक दिन ऊ आफ्नो विचारमा हराएर गाउँको पोखरीको किनारमा बसिरहेको थियो। त्यत्तिकैमा उसको एकजना साथी पछाडिबाट दौडेर आयो र ठुलो उत्साहका साथ उसको काँधमा हात राखेर भन्यो, साथी, मैले तिम्रो सबै समस्याको समाधान खोजेको छु। साथीको यो कुरा सुनेर त्यो केटा एकदमै खुसी भयो र सोध्यो, मेरो समस्याको के समाधान खोज्यो? केटाको साथीले भन्यो कि ध्यान नै तिम्रो सबै समस्याको समाधान हो। फेरि केटाले भन्यो, यो ध्यान के हो? तब त्यो केटाको साथीले भन्यो, हिजो हाम्रो गाउँमा भिक्षा माग्न एकजना भिक्षु आएका थिए। गाउँका सबै मानिसहरू ती भिक्षुद्वारा आफ्नो समस्याको समाधान लिँदै थिए। मैले पनि तिम्रो समस्याको समाधान सोध्ने विचार गरेँ। त्यसैले मैले मनलाई कसरी नियन्त्रण गर्ने भन्ने प्रश्न ती भिक्षुलाई सोधे। मेरो प्रश्न सुनेपछि भिक्षुले यति मात्र भने कि ध्यान जीवनको सबै समस्याहरूको समाधान हो। मैले सोचे कि तिमीलाई ध्यानको बारेमा थाहा छ, त्यसैले मैले ती बौद्ध भिक्षुलाई ध्यानको बारेमा धेरै सोधिनँ। साथीको कुरा सुनेपछि केटाले भन्यो, म ती बौद्ध भिक्षुलाई भेट्न चाहन्छु। त्यसपछि भिक्षुलाई भेट्नको लागि त्यो केटा र उसको साथी चारैतिर भौतारिन थाले। धेरै सोधपुछ र प्रयासपछि ती बौद्ध भिक्षुलाई भेटाए। ती बौद्ध भिक्षु छिमेकी गाउँको एउटा रुखमुनि ध्यान गरिरहेको भेटाए र दुवैजना त्यही बौद्ध भिक्षुको नजिक गएर बसे र उनको आँखा खुल्ने प्रतीक्षा गरिरहे। केही समयपछि जब बौद्ध भिक्षुले आफ्नो आँखा खोल्छन्, तब त्यो केटा र उसको साथीले भिक्षुलाई अभिवादन गर्छन् र भन्छन् कि तपाईँले मलाई ध्यान भनेको जीवनका सबै समस्याको समाधान हो भन्नुभएको थियो, तर ध्यान भनेको के हो तपाईँले भन्नुभएन। उनीहरूको कुरा सुनेपछि बौद्ध भिक्षुले भने कि ध्यान के हो म शब्दमा बुझाउन सक्दिनँ, तर तिमीहरूले सोधिहाल्यौ त्यसैले म केही भन्छु, सुन। ध्यान भनेको कुनै प्रश्न, कुनै उत्तर, कुनै विचार, कुनै भावना होइन। यो एक यस्तो अवस्था हो जसले हामीलाई हाम्रो वास्तविकताको बारेमा सचेत गराउँछ। यस अवस्थामा पुगेपछि न कुनै प्रश्न उठ्छ, न त व्यक्तिमा भ्रम उत्पन्न हुन्छ, किनकि उसलाई सबै कुरा स्पष्ट हुन्छ। उसलाई आफ्नो जीवनको व्यर्थताको बारेमा पूर्ण रूपमा थाहा हुन्छ। केटोले सोध्यो कि यस्तो ध्यान कसरी गर्न सकिन्छ? बौद्ध भिक्षुले भने, ध्यान गर्न धेरै सजिलो छ, के तिमीलाई कसरी बस्ने थाहा छ? हो, थाहा छ, र म बस्न पनि सक्छु। त्यसपछि बुद्ध भिक्षुले भने कि कति बेरसम्म बस्न सक्छु? केटाले भन्यो, मैले प्रयास गरेको छैन, तर म जबसम्म चाहन्छु तबसम्म बस्न सक्छु। बुद्ध भिक्षुले भने कि हरेक दिन आफ्नो आँखा बन्द गर र एक घन्टा ध्यान बस। तब केटुले कहिले र कहाँ बस्ने भनेर सोध्यो। बौद्ध भिक्षुले भने, जुनसुकै बेला जुनसुकै ठाउँमा बस्दा हुन्छ।
तर त्यो ठाउँ शान्त र सुनसान हुनुपर्छ। फेरि केटाले सोध्यो, मेरो मनबाट कति दिनमा यी फोहोर विचार र नराम्रा बानीहरू हट्छ? भिक्षुले भने कि यदि तिमी आँखा बन्द गरेर बस्न सक्छौ भने एकै दिनमा अर्थात् 24 घन्टामै सम्पूर्ण नकारात्मक विचारहरू हट्छ। त्यो केटो हतार हतार घर गएर आँखा चिम्लिएर ध्यान गर्न बस्छ। आँखा चिम्लिएर बस्ने बित्तिकै उसको मनमा विभिन्न विचारहरू आउन थाल्छ, जस्तै के ध्यान साँच्चै लाभदायक हुनेछ, के म मेरो खराब बानी त्याग्न सक्छु, मलाई सबैले कहिले इज्जत गर्छन्, म उसलाई माया गर्छु तर उसले मलाई किन माया गर्दैन, धेरै पैसा कमाउन मैले के गर्नुपर्छ ताकि म गाउँको सबैभन्दा धनी बन्न सकुँ, यस्तै यस्तै विचारहरू उसको मनमा आउन थाल्छन्। तब उसलाई भिक्षुले भनेको कुरा याद आयो। ध्यानको अवस्थामा कुनै विचार हुँदैन, कुनै भावना हुँदैन। उसले सोच्छ कि म मेरो विचारलाई रोक्न खोज्दैछु, तर के कसैले बगिरहेको खोलाको पानी रोक्न सकेको छ र? त्यो केटाले पनि आफ्नो विचार रोक्न सकेन र ऊ आँखा खोलेर बस्छ र सोच्छ कि जिन्दगीमा आजसम्म धेरै कुरा गरे तर यस्तो अप्ठ्यारो काम कहिल्यै गरेको थिइनँ, तर त्यो भिक्षु त ध्यान गर्न एकदमै सजिलो छ भन्दै थिए। त्यो केटा फेरि बुद्ध भिक्षुलाई भेट्न घरबाट निस्कन्छ र उहाँको आश्रममा जान्छ र भन्छ कि तपाईँले त ध्यान धेरै सजिलो छ भन्नुहुन्थ्यो तर मलाई यो संसारको सबैभन्दा गाह्रो कुरा लाग्यो। मैले धेरै प्रयास गरेँ तर मनमा अनेकौँ विचारहरू चलिरहे र ध्यान गर्न सकिनँ। बुद्ध भिक्षुले भने, तिमीलाई विचार रोक्न कसले भन्यो? केटाले भन्यो, त्यसो भए विचारविहीन अवस्था कसरी सिर्जना हुन्छ? तपाईँले नै भन्नुभएको थियो कि ध्यानमा कुनै प्रश्न हुँदैन, कुनै विचार हुँदैन। तब भिक्षुले भने, हर समय हाम्रो दिमागमा विचारहरू जन्मिन्छन् र समाप्त हुन्छन्, तर हाम्रो दिमागले तीमध्ये कुनै एक विचारलाई समात्छ र त्यसपछि सम्बन्धित विचारहरूको बारेमा सोचिरहन्छ, जसले गर्दा हाम्रो दिमाग विचारहरूमा फँसेको हुन्छ अनि हामी के गर्दैथ्यौँ भनेर बिर्सन्छौँ। जब तिमी ध्यान गर्न बस्छौ, मनमा धेरै विचारहरू आउँछन् र गायब हुन्छन्। तिमीले कुनै विचार छनौट गर्नु आवश्यक छैन, बस यिनीहरूलाई देख्नको लागि मनमा विचारहरू उठ्नेछन् र गायब हुनेछन्। बिस्तारै बिस्तारै यी विचारहरूको वृद्धि घट्दै जान्छ। बोध भिक्षुको मुखबाट यो सबै कुरा सुनेपछि केटा घर फर्कन्छ अनि फेरि ध्यान गर्न बस्छ। यसपटक केटाले आफ्नो दिमागमा विचारहरू देख्छ, जुन भिक्षुले भनेअनुसार उसले केही समयको लागि विचारहरू देख्न सक्छ, तर त्यसपछि उसको दिमागमा यस्ता विचारहरू उत्पन्न हुन्छन् जुन उसले सोच्न बन्द गर्न सक्दैन र गहिरो विचारमा हराउँछ। केही समयपछि त्यो केटालाई याद आउँछ कि ऊ ध्यान गरिरहेको थियो। उसले फेरि विचारहरू देख्ने कोसिस गर्छ, तर यसपटक उसको दिमागले अर्को चाल चाल्छ। अब उसको मनमा अश्लील विचारहरू आउन थाल्छ। केटाले सोच्छ कि म ध्यानको पवित्र अवस्थामा छु, तर किन मनमा यस्ता अश्लील विचारहरू आउँदैछन्? ऊ अश्लीलता रोक्न सक्दो प्रयास गर्छ र मनमा फोहोर विचारहरू उठिरहन्छ, तर उसले रोक्न सक्दैन। केटाले धेरै बेर कोसिस गर्दा पनि मनमा यस्तै विचारहरू उब्जिरहन्छ। केही समयपछि ऊ बिस्तारै उठ्छ र सिधै ती बौद्ध भिक्षु कहाँ गएर भन्छ, जब म आँखा बन्द गरेर ध्यान गर्न बस्छु, मनमा अश्लील र फोहोर विचार आउन थाल्छन्। बौद्ध भिक्षुले भने कि कुनै पनि विचार राम्रो वा नराम्रो हुँदैन, त्यसैले जबरजस्ती दबाउन नखोज। कुनै पनि विचारहरू यस्तो कुरालाई नराम्रो मान्छन् किनभने हाम्रो विचारहरूको विरोधले मात्र तिनीहरूलाई अझ शक्तिशाली बनाउँछ। तसर्थ कुनै पनि विचारलाई दबाउन नखोज। यो मनको स्वभाव यस्तो छ कि जसको बारेमा हामीले सोच्नबाट रोक्छौँ त्यही नै कुरा हो। जसको बारेमा यो मनले सबैभन्दा बढी सोच्दछ त्यसैले तिम्रो विचारलाई रोक्ने प्रयास व्यर्थ हुन्छ, अनि जुन विचारलाई फोहोर र अश्लील विचार भन्दैछौ ती विचारहरू पनि तिम्रो जीवनको एउटा हिस्सा हुन्। मानव जीवनलाई अगाडि बढाउनको लागि यी विचारहरू उठ्नु पनि जरुरी छ। एउटा कुरा सधैँ याद राख कि हामीहरू जीवनमा जसलाई बढी अस्वीकार गर्छौँ त्यसैमा हाम्रो मनलाई सबैभन्दा बढी चासो हुन्छ। त्यसै गरी जीवनको कुनै पनि सत्यलाई नजरअन्दाज गर्ने प्रयास नगर।
त्यसैले सबै कुरा स्वीकार गर, तब मात्र तिमी तिनीहरूबाट मुक्त हुनेछौ। यसको मतलब यो होइन कि तिमी सधैँ सेक्सको बारेमा सोचिरहनुपर्छ। तिमीले बुझ्नुपर्छ कि सेक्स हाम्रो जीवनको एक सानो हिस्सा हो, पूर्ण जीवन होइन। त्यसैले जीवनको यो पक्षलाई पनि स्वीकार गर र अगाडि बढ, किनभने यो जीवनमा धेरै सिक्न बाँकी छ, केटाले भन्यो। तर हाम्रो दिमागले हामीसँग किन खेल खेल्छ? कि हाम्रो दिमाग हाम्रो शत्रु हो? भिसुले भने, होइन, हाम्रो दिमाग हाम्रो शत्रु होइन। यो केवल चिजहरू अनुभव गर्न चाहन्छ जसले आराम र आनन्द दिन्छ। जब हामी कुनै काम गर्छौँ जसमा मनले सुरुमा आनन्द पाउँदैन, तब हाम्रो दिमागले त्यस कार्यको विरोध गर्दछ। भिसुले थप भने, यदि तिमी आफ्नो मनबाट खराब अर्थात् अश्लील विचारहरू हटाउन चाहन्छौ भने आफ्नो बानीहरू बदल। आफ्नो बानी त केवल तिमी मात्रै परिवर्तन गर्न सक्छौ। जब तिम्रो मन तिम्रो नियन्त्रणमा हुन्छ, तिम्रो मन तिम्रो नियन्त्रणमा आउँछ, तब मात्र तिमी आफैलाई चिन्न सक्छौ। जब तिमी आफूलाई महसुस गर्छौ, जब तिमी ध्यान महसुस गर्छौ। यति भन्दै बुद्ध भिक्षु उठेर थोरै मुस्कान सहित केटाको टाउकोमा हात राखेर भिक्षाको झोली उठाए र त्यहाँबाट गए। त्यो केटाले बुद्ध भिक्षुलाई हेरिरह्यो, तर अब ऊ धेरै खुसी थियो, किनकि उसले आफ्नो समस्याको समाधान पाएको थियो। ध्यानको रूपमा उसले बुझेको थियो कि उसले हरेक दिन ध्यान गर्नुपर्छ र उसले आफ्नो विचारहरूलाई हेर्नुपर्छ। तर कुनै पनि विचार राख्नु हुँदैन, समयसँगै ती विचारहरू स्वत हट्दै जानेछन्। उसले यो पनि बुझ्यो कि कुनै पनि विचार राम्रो वा नराम्रो हुँदैन, विचार मात्र एक विचार हो, त्यसैले विचारको विरोध गर्नु व्यर्थ हो। साथीहरू, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने वाचकका साथ छुटिन चाहन्छु। हस्त, धन्यवाद।